हेलो हाई एन्ड नमस्ते, म सफल देवकोटा। युट्युबको पिपी संसार च्यानल मार्फत केही समयको अन्तरालपछि फेरि पनि एउटा सानो हजुरहरूको निमित्त खुराक लिएर उपस्थित भएको छु। स्वीकार दिनुहोला। मलाई जो हातमा थमाइदियौ त्यो त निम्ता थिएन हजुर, मलाई जो हातमा थमाइदियौ त्यो त निम्ता थिएन। तिम्रा जन्ती मेरा लागि मलाई भन्दा कमता थियो। तिम्रा जन्ती मेरा लागि मलामी भन्दा कमता थिएन। तिम्रै यादमा पिउँदा पिउँदै जिउनै छाडिदिउँ। तिम्रै यादमा पिउँदा पिउँदै जिउनै छाडिदिएँ। कति क्रूर रहेछ तिम्रो मुटु, म प्रति कुनै ममता थिएन। कति क्रूर रहेछ तिम्रो मुटु, म प्रति कुनै ममता थिएन। मलाई जो हातमा थमाइदियो त्यो त निम्ता थिएन। तिम्रा जन्ती मेरा लागि मलामी भन्दा कमता थिएन। मलामी भन्दा कमता थिएन। धन्यवाद।